जीवनको मार्ग यो आशा विहीन मान्छेहरूलाई आशाको सन्देश यो। नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र आमोस बर्देवा र म कार्यक्रम प्रस्तुता केशव लुइटेलको तर्फबाट। श्रोता मित्र, आज शनिबार, आज पनि हामी कार्यक्रम आशाको सन्देश लिएर उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। श्रोता मित्र, आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर गीतहरूको साथमा हृदयस्पर्शी बाइबल सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक गीतबाट। यीशु मेरो निम्ति क्रुसमा बलि हुनुभयो, उहाँकै अनमोल रगतले पाप धुनुभयो। यीशु मेरो निम्ति क्रुसमा बलि हुनुभयो, उहाँकै अनमोल रगतले पाप धुनुभयो। मेरै खातिर सबै निन्दा उहाँले सहनुभयो, कठै मेरो प्रभुजीलाई कस्तो पीडा भयो, कस्तो पीडा भयो। यीशु मेरो निम्ति क्रुसमा बलि हुनुभयो। बाटो सत्य जीवन छाडी भागिरहनेको, निन्दा घृणा धर्ममा लागिरहनेको। बाटो सत्य जीवन छाडी भागिरहनेको, निन्दा घृणा धर्ममा लागिरहनेको। अनगिन्ती अपराध सबै उहाँले बोक्नुभयो, अनगिन्ती अपराध सबै उहाँले बोक्नुभयो। केवल मेरे निम्ति कष्ट भोग्नुभयो, कष्ट भोग्नुभयो। यीशु मेरो निम्ति क्रुसमा बलि हुनुभयो। कल्वरीको डाँडातिर पाइला बढाउँदा कस्तो भयो होला, कठै क्रुसमा चढाउँदा। कल्वरीको डाँडातिर पाइला बढाउँदा
कस्तो भयो होला कठै क्रुसमा चढाउँदा सम्झिल्याउँदा क्रुसको पीडा मन रोइरहन्छ सम्झिल्याउँदा क्रुसको पीडा मन रोइरहन्छ किनकि यो मन पनि व्याकुल भइरहन्छ व्याकुल भइरहन्छ यीशु मेरो निम्ति क्रुसमा बलि हुनुभयो उहाँकै अनमोल रगतले पाप धुनुभयो मेरै खातिर सबै निन्दा उहाँले सहनुभयो कठै यो मिठो आत्मिक गीतपछि कार्यक्रम आशाको सन्देशमा फेरि पनि स्वागत छ। रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट अहिले यहाँहरू कार्यक्रम आशाको सन्देश सुनिरहनु भएको छ। श्रोता मित्र, अबको प्रस्तुति रहेको छ धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट। यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो, जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो। आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही महिनादेखि मैले बाइबल धर्मशास्त्रबाट येशू सबैको सहारा भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा मैले मुख्यतः बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकलाई आधार मानेको छु। आवश्यकता अनुसार बाइबलको अरू पुस्तकबाट पनि लिनेछु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। यसभन्दा अघिल्लो सन्देशमा मैले बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 8औं अध्यायको 1 देखि 15 पदबाट येशूमा फलदायी जीवन भन्ने शीर्षकलाई विशेष आधार मानी फलदायक जीवन हुनलाई आवश्यक पर्ने मुख्य 4वटा कुरा बताएको थिएँ। पहिलो, जसले येशूसँग संगति गर्छ। येशूसँग संगति गर्नु भनेको उहाँसँग प्रार्थना गर्नु हो र उहाँको वचन पालन गर्नु हो। येशूसँग संगति गर्ने मानिसको जीवन सधैँ फलदायी हुन्छ। दोस्रो, जसको जीवन परिवर्तन भएको छ। जीवन परिवर्तन हुनु भनेको नयाँ जीवन पाएको मानिसको जीवनमा ईश्वरीय गुणहरू देखिन्छन्। तिनै गुणहरू आत्माका फल हुन्। तेस्रो, जसले आफ्ना बन्धनहरूबाट छुटकारा पाएको छ। मानिसका धेरै बन्धनहरू छन्। सबैभन्दा ठुलो बन्धन पाप हो। मानिसको फलदायी जीवन तब हुन्छ जब ऊ सबै किसिमका बन्धनहरूबाट स्वतन्त्र हुन्छ। चौथो, जसको हृदय असल छ। एउटा असल जमिनमा रोपेको बिउ उम्रेर 30 गुणा 60 गुणा
100 गुणा फल झैँ असल हृदयबाट पनि धेरै गुणा फल फल्छन्। असल हृदय त्यो हो जहाँ परमेश्वरको वचनले काम गर्छ। आजको सन्देश पनि म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 8औं अध्यायको 26 देखि 39 पदबाट दिन गइराखेको छु। यस खण्डमा एकजना भूत लागेको मानिसको बारेमा बताइएको छ, जसलाई यसुले पूर्ण रूपले स्वतन्त्र गराउनु भयो। यो कथा यहाँ यसरी लेखिएको छ। उहाँहरू गेरासेनसको प्रदेशमा आइपुग्नुभयो, जो गालिलको पारिपट्टि छ। जब उहाँ पाखामा उत्रनुभयो तब उहाँले सहरको एउटा मानिस भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरू हुँदो बस्थ्यो। त्यसले यसुलाई देख्यो र चिच्याएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईको मसँग के काम? बिन्ती गर्छु, मलाई नसताउनुहोस्। किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो। त्यसलाई धेरै पल्ट भूतले पक्रेको थियो। त्यो पहरामा राखिएको थियो। त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले ती बन्धन छिनालिहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदो लैजान्थ्यो। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? त्यसले भन्यो, फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। नजिकको डाँडामा सुँगुरको एक ठुलो बथान चरिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे र उहाँले मन्जुर गर्नुभयो। अनि भूतहरू त्यस मानिसबाट निस्केर ती सुँगुरहरूभित्र पसे र त्यो बथान भिरालो पाखाबाट हुर्रिँदै गएर तल झिलमा खसे र डुबेर मरे। अब जे भएको थियो त्यो देखेर सुँगुर चराउनेहरू भागे र गएर सहर र गाउँ हुँदो यो कुरा बताइदिए। अनि जे भएको थियो त्यो हेर्नलाई मानिसहरू यसो कहाँ आए र जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसलाई लुगा लाएर सधैँ मनको भई येशूका चरणमा बसिरहेको भेट्टाए र तिनीहरू भयभीत भए। देख्नेहरूले भूत लागेको मानिस कसरी निको भयो सो तिनीहरूलाई बताइदिए। गेरासेनसको आसपासका सबै गाउँका मानिसहरूले यसुलाई तिनीहरूका गाउँबाट गइहाल्नुहोस् भनी बिन्ती गरे, किनभने तिनीहरू ज्यादै भयभीत भएका थिए। यसकारण उहाँ डुङ्गामा चढेर फर्कनु भयो। तर जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसले उहाँको साथमा जान पाऊँ भनी उहाँलाई बिन्ती गर्यो। उहाँको साथमा जान पाऊँ भनी उहाँलाई बिन्ती गर्न लाग्यो। तर यसुले त्यसलाई यसो भनेर बिदा दिनुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र यसुले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो सो सारा सहरभरि प्रचार गर्न लाग्यो। यहाँ बयान गरिएको मानिसको अवस्था अत्यन्त नाजुक देखिन्छ। शैतानको आत्माले उसलाई एउटा बेसहारा अवस्थामा पुर्याएको छ। यस्तै अवस्थामा त्यसलाई यसुले भेट्नुभयो र त्यस अवस्थाबाट त्यसलाई पूर्ण रूपले स्वतन्त्र पार्नु भएको कुरा यहाँ बयान गरिएको छ। आजको सन्देशको शीर्षक छ येशूमा स्वतन्त्रता। यहाँ बयान गरिएको मानिसको शारीरिक अवस्था दयनीय थियो। ऊ लुगा नलगाई नाङ्गे हिँड्थ्यो र उसको बास घरमा नभएर चिहानहरूतिर हुन्थ्यो। मानिसको रूपमा ऊ चिच्याउँदै हिँड्थ्यो। ऊ कहाँ गइरहेको छ र के बोल्दैछ ऊ आफैलाई थाहा थिएन। आत्मामा ऊ पूर्ण रूपले भूतात्माको अधीनमा थियो। भूतात्मालाई दुष्ट आत्मा वा अशुद्ध आत्मा पनि भनिएको छ। यो शैतानको आत्मा हो। भूतात्माको पनि केही शक्ति हुन्छ। यहाँ भनिएको छ त्यो साङ्ला र नेलले बाँधिन्थ्यो तर त्यसले ती बन्धनहरूलाई छिनाल्थ्यो। यसबाट यो स्पष्ट हुन्छ कि भूत आत्मा अथवा अशुद्ध आत्माको शक्ति मानिसको भन्दा बढी हुन्छ। अहिले पनि भूतात्मा अथवा अशुद्ध आत्माहरू जताततै छन्, अदृश्य रूपमा छन्। यी अशुद्ध आत्माहरूको मुख्य काम मानिसलाई सताउनु र दुःख दिनु हो। यी अशुद्ध आत्माहरू बाहिर मात्र होइन तर कहिलेकाहीँ मानिसभित्र पनि पस्छन्। मानिसभित्र पसेपछि निस्कन चाहँदैनन् र त्यस मानिसलाई आफ्नो नियन्त्रणमा लिन्छन्। यहाँ बयान गरिएको मानिसको अवस्था त्यस्तै थियो। यस्तै अवस्थामा यसुले त्यसलाई भेट्नुभयो।
त्यसलाई भेटेपछि त्यसको नाजुक अवस्था पनि उहाँले देख्नुभयो। त्यति मात्र होइन, त्यस मानिसभित्र भएको भूतहरूलाई उहाँले त्यसबाट निस्कने आज्ञा दिनुभयो। त्यसपछि त्यो पूरा रूपले स्वतन्त्र भयो। यस कथामा उल्लेख गरिएको मानिसलाई यसुले कसरी भूतहरूको कब्जाबाट स्वतन्त्र पार्नुभयो त्यसको बारेमा आजको सन्देशबाट म मुख्य 4वटा कुरा बताउन गइराखेको छु। पहिलो, बन्धनमा परेको मानिससित येशूको भेट। यहाँ अहिले पढेको खण्डमा भनिएको छ, जब उहाँ पाखामा उत्रनुभयो तब उहाँले सहरको एउटा मानिस भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यो मानिस आफै येशू कहाँ जान सक्दैन थियो र कसैले उहाँलाई त्यहाँ बोलाएको पनि थिएन, तर येशू आफै त्यहाँ जानुभयो र त्यस मानिसलाई भेट्नुभयो। येशूलाई थाहा थियो कि त्यो मानिस त्यस्तो दयनीय अवस्थामा छ। उहाँलाई थाहा थियो कि त्यो बेसहाराको अवस्थामा छ। यसकारण येशू त्यहाँ पुग्नुभयो र त्यसलाई भेट्नुभयो। त्यसलाई भेट्नुको उद्देश्य त्यस मानिसलाई सबै किसिमका बन्धनहरूबाट स्वतन्त्र पार्नु थियो। येशूलाई मानिसहरूको अवस्था थाहा छ। मानिसहरू विभिन्न किसिमका बन्धनहरूमा छन् भन्ने कुरा उहाँलाई थाहा छ। मानिसलाई ती सबै बन्धनहरूबाट स्वतन्त्र पार्नलाई येशू यस संसारमा मानिसको रूप लिएर आउनु भएको थियो र आफै बलिदान हुनुभयो र उहाँ व्यक्तिगत रूपमा मानिसलाई भेट्न चाहनुहुन्छ। अहिले उहाँ हामीसँग शरीरमा हुनुहुन्न, किनभने उहाँले आफ्नो काम पूरा गरेर स्वर्गमै जानुभयो। तर उहाँ हामीसँग आत्मामा हुनुहुन्छ र आत्मामा मानिसलाई भेट्न चाहनुहुन्छ। यदि तपाईँ अहिले कुनै अप्ठ्यारोमा हुनुहुन्छ, सङ्कष्टमा हुनुहुन्छ र बेसहारा अवस्थामा हुनुहुन्छ भने येशू तपाईँलाई भेट्न चाहनुहुन्छ। तपाईँ पनि येशूलाई आफ्नो हृदयमा भेट्न तयार हुनुपर्छ। दोस्रो, मानिसलाई स्वतन्त्र पार्ने येशूको शक्ति छ। यस कथामा बयान गरिएको मानिसलाई भेट्ने बित्तिकै येशूले त्यसलाई भन्नुभयो, ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइज। यो उहाँको अधिकार सहितको आज्ञा थियो। यो आज्ञाले त्यो मानिसमा भएको अशुद्ध आत्मा डरायो र त्यसले येशूलाई भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र, तपाईँको मसँग के काम? बिन्ती छ मलाई नसताउनुहोस्। त्यसको अर्थ यो हो कि त्यो अशुद्ध आत्मा त्यस मानिसभित्र बसिरहन चाहन्थ्यो, तर येशूले त्यसलाई त्यो मानिसबाट निकाल्न चाहनुहुन्थ्यो। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? त्यसले जवाफ दियो, फौज, किनभने त्यस मानिसमा धेरै भूतहरू पसेका थिए। त्यो अशुद्ध आत्मालाई यो थाहा थियो कि येशू परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ र भूतहरूलाई मानिसबाट निकालेर नरक कुण्डमा पठाउने उहाँको अधिकार छ। येशूको शक्तिशाली वचनको कारण त्यो मानिसबाट भूतहरू निस्के र त्यो मानिस स्वतन्त्र भयो। मानिसलाई सबै किसिमका बन्धनहरूबाट स्वतन्त्र पार्ने शक्ति येशूमा छ। अहिले पनि भूत आत्मा वा अशुद्ध आत्माले सताइएका मानिसहरू जताततै छन्। येशूले तिनीहरूलाई स्वतन्त्र पार्न सक्नुहुन्छ, किनभने येशूमा त्यो शक्ति छ। यदि तपाईँ अहिले कुनै बन्धनमा बाँधिनु भएको छ र स्वतन्त्र हुन चाहनुहुन्छ भने येशू तपाईँलाई स्वतन्त्र पार्न तयार हुनुहुन्छ। तेस्रो, मानिसलाई नयाँ जीवन प्रदान गर्ने येशूको उद्देश्य। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, अनि जे भएको थियो त्यो हेर्नलाई मानिसहरू येशू कहाँ आए र जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसलाई लुगा लाएर सधैँ मनको भई येशूका चरणमा बसिरहेको भेट्टाए। त्यो मानिस भूतहरूबाट स्वतन्त्र भयो मात्र होइन, उसमा ठुलो परिवर्तन पनि आयो। उसले नयाँ जीवन पायो। अघिसम्म नाङ्गै हिँड्ने मानिस अब लुगा लाएर हिँड्न थाल्यो। अघिसम्म चिहानो रुँदो बस्ने मानिस अब येशूको चरणमा बसेको छ। अघिसम्म पागल जस्तो भएर हिँडेको मानिस अब सधैँ मनको भएर बसेको छ। कुनै पनि मानिस येशू कहाँ आएर पाप र सबै किसिमका बन्धनहरूबाट स्वतन्त्र भएपछि नयाँ जीवन पाउँछ। नयाँ जीवन भनेको पूर्ण परिवर्तित जीवन हो। नयाँ जीवन पाएपछि जीवन चरित्रमा, जीवन शैलीमा, हिँडाइ डुलाइमा र उसको हरेक पक्षमा परिवर्तन आएको हुन्छ। येशू यस संसारमा आउनुको उद्देश्य कुनै धर्म प्रचार गर्नु होइन, तर मानिसलाई नयाँ जीवन दिनु हो। मानिसले नयाँ जन्म पाएपछि नयाँ जीवन सुरु हुन्छ।
यसोले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। चौथो, यसुमा नयाँ जीवन र नयाँ काम। भूतहरू निस्केपछि त्यो मानिसले यसुसँग बस्ने इच्छा गर्यो, तर यसुले त्यसलाई भन्नुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। भूतहरूबाट स्वतन्त्र भएपछि त्यो मानिस यसुसँग बस्न चाहे। अवश्य त्यो राम्रो कुरा थियो, तर यसुले त्यसलाई आफ्नै घर फर्कने आज्ञा दिनुभयो। त्यसको अर्थ यो हो कि त्यसको घर परिवारका मानिसहरूले ऊ स्वतन्त्र भएको, सधैँ भएको र नयाँ भएको देख्न पर्छ। यो देखेर परिवारका मानिसहरू खुसी हुनेछन् र उनीहरूले पनि यसुमाथि विश्वास गर्नेछन्। अर्को कुरा, उसको जीवनमा परमेश्वरले कति ठुलो काम गर्नुभयो भनेर उसले घोषणा गर्नुपर्थ्यो। यो उसले गर्ने एउटा नयाँ काम र ठुलो काम थियो। यसुले भन्नुभएको कुरा त्यसले मान्यो र यसुले उसको जीवनमा गर्नुभएका ठुला कामहरूको बारेमा सारा सहरभरि उसले प्रचार गर्यो। यदि तपाईँले यसुमाथि विश्वास गरेर नयाँ जीवन पाउनुभएको छ भने तपाईँको काम पनि यसुको बारेमा अरूलाई सुनाउने हो। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट यसु सबैको सहारा भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यसुको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिले पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसुमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले यसुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो, जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो। श्रोता, अहिले तपाईँले भर्खरै सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूले दिनुभएको बाइबल सन्देश। तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश। तपाईँ कुनै समस्यामा हुनुहुन्छ? तपाईँ प्रेमको अनुभव गर्न चाहनुहुन्छ? यदि यी कुराहरूमा तपाईँलाई सहायता चाहिएको छ भने आशाको सन्देश नेपालद्वारा प्रकाशित आजको वचन नाम गरेको दैनिक उपासना पुस्तिका अवश्य पढ्नुहोस्। यो उपासना पुस्तिकामा हामीलाई चाहिने दैनिक भोजन, हौसलाका कुराहरू र जीवन परिवर्तनका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। साथै हामीलाई परमेश्वरको वचन पढ्ने जिज्ञासा बढाउने साथसाथै परमेश्वरको वचनको ताजा अनुभूति गराउँदछ र हाम्रो आत्मिक विकासमा सहायता गर्दछ। यो पुस्तिका प्राप्त गर्नको निम्ति
सम्पर्क गर्नुहोस्। आशाको सन्देश नेपाल प्रमुख कार्यालय नक्खु ललितपुर। फोन नम्बर 01 55 91 865 र 55 90 147। यो आजको वचन दैनिक उपासना पुस्तिका अब फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। यसको लागि लगइन गर्नुहोस् www.facebook.com/messageofhope_nepal। अवश्य पढ्नुहोला दैनिक उपासना पुस्तिका आजको वचन। क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप। श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई निसङ्कोच पत्र लेख्नुहोस्। पत्र व्यवहारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्टबक्स नम्बर 8975 EPC 2966 काठमाडौँ नेपाल। ठेगाना फेरि एकपटक, कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्टबक्स नम्बर 8975 EPC 2966 काठमाडौँ नेपाल। हाम्रो इमेल ठेगाना messageofhope@wlink.com.np messageofhope@wlink.com.np। हवस् त श्रोता, फेरि आगामी हप्ता शनिबार हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र आमोस पर्देवा र म प्रस्तुता केशव लुइटेल बिदा माग्दछौँ। नमस्ते, शुभरात्रि। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण बाँचेर गयो बार क्रुसमा चढाए। चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्ट भित्र भएर। यसकारण प्रभु हर पूर्ण जीवन तपाईलाई अर्पण छु। मेरो सट्टामा यीशु जिउनुहोस्, यो विनय बिचाउँछु।
तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु